Hey guys, welcome to my new video. As a Dhangadi Rasu, as I'm the Puja Dio, Dhangadi Ragus, as I'm vlog to you, Dhangadi Mission Royal Patti. Puja ka video testing like the ritual cultural group, ma, regalia, Lachavati, and Gorpoiso, and Zatela, to Puja, like some of them, Daigora. Dhangadi Bazar, me, and the Gamp and Nikir, and always a Gamp and Nazu, a Puja Punya, Christmas Runza. Yes, Bindu. I'm going to go to the house. What's the name of the house? What's the name of the house? What's the name of the house? What's the I am going to go to the house. अनि यहाँ धनगढीमा के छ खास त घुम्ने यस्तो ठाउँहरु घुम्ने बुडार भयो के बुडारमा के छ त्यस्तो त्यहाँ के भन्छ त आफै घुम्नु अनि थाहा पाउनु हुन्छ त्यस्तो राम्रो छ है अनि अरु कुनै मन्दिरहरु छैन शिवपुरी धाम छ शिवपुरी धाम के को लागि फेमस छ त शिवपुरी धाम शिवपुरी धाम चाहिँ त्यसको ठूलो त्यो शिवलिङ्गको कारणले अनि धेरै मन्दिरहरु छ त्यस्तै धामहरु छ हो अनि दुईटा भयो अनि अर्को कुन ठाउँ छ घुम्ने यस्तो महाकाली भन्छ यो कहाँ हो महाकाली महाकाली कि त बोर्डर नै त्यसमा चाहिँ 52 वटा ढोका छ अ महाकाली बोर्डरमा है पुरा कति घण्टा लाग्छ होला महाकाली बोर्डर पुग्न मलाई एक्ज्याक्टली थाहा छैन लाग्ला यस्तै 2 घण्टा सिपुर गाङ जाना सिपुरी धाम जान चाहिँ अब एक्ज्याक्टली यही लोकेसनबाट चाहिँ धनगढी बजारबाट एक्ज्याक्टली यही लोकेसनबाट चाहिँ हिँड्दै गयो भने 50 मिनेट And the अर्को के बुडर बुडर चाहिँ अलिकति टाढे पर्छ कति अब कति एक्ज्याक्टली न भने पनि नर्मल नर्मल छ यसले लाग्ने साथीहरु तपाईले धनगढीको बजारको बारेमा पनि थाहा भयो बजार आइ सकेपछि बुडर रहेछ एउटा घुम्न ठाउँ सो मच ब्युटीफुल यु गाइस क्यान भिजिट अबट हामी धनगढी आइ सकेपछि यहाँबाट 15 मिनेटमा शिवपुर धाम हैन 15 मिनेटमा बस पार्कबाट 15 मिनेट सम्म शिवपुर धाम भयो अनि त तेरो चाहिँ बुडर भन्ने 2.5 घण्टा लाग्ला अनि यता महाकाली पनि त्यही 2.5 घण्टा पुग्छ भन्छ एक दिनमा यो धनगढी गाउँ मजाले घुमिन्छ पुरै चाहिँ घुम्न पुछि घुम्न ल दुई दिनको बनाएर आउँछ टार्गेटहरु And के छ यहाँ धनगढीको फेमस के छ सबभन्दा राम्रो फेमस मतलब यहाँको जसरी हाम्रो लुम्बिनीको के रे कपिलवस्तुको लुम्बिनी छ नि त्यस्तो यहाँको के छ एकदम टपमा गोदावरी हैन गोदावरी यहाँ कति टाइम पुग्नु गोदावरी त धेरै हामी शिवपुर धामतिर लाग्यौँ फ्यामिली भएर छोरी म दाइहरू दाइको छोरीहरू होइन भाउजूहरू माइजूहरू सब भएर शिवपुर धामतिर लाग्यौँ अनि त्यहाँ चाहिँ मैले सुनेअनुसार 108 सिडी छ 108 फुटको शिवलिङ्ग छ होइन शिवलिङ्ग छ अनि 108 शिवलिङ्ग छन् 108 तुलसीको मोठो नेपालभरिको सबैभन्दा ठुलो हो ठुलो मूर्ति छ शिवपुरी धाम इन्ट्री गेट स्टार्ट भयो सर हामी साथीहरू मान्छे पुरा खुसी छन् 8 सिडी भएको ठाउँ यो सर ए सर भन्नु आयो फेरि साथीहरू ठाउँ मन्दिर शिवपुरी धाम हाम्रो ज्येष्ठ नागरिकहरूको लागि पनि छ मिलन केन्द्र ज्येष्ठ नागरिक मिलन केन्द्र होइन यो बिहेको मण्डप भयो हाम्रो ठाउँ त्यो भयो शिवपुरी धाम 108 सिडी र 108 फुट लामो ठुलो लिङ्ग शिवलिङ्ग यहाँ टोटल 108 मैरी पनि छ
आफ्नो लाइक स्वर्गीय हुन्छ नि त्यस्तो अनि आफ्नो केही इम्पोर्टेन्ट ओकेजनहरूमा बनाउन मिल्छ होइन यो 108 फुट ठुलो शिवलिङ्ग र 108 वटा सिडी भएको सुपरधाम होइन अनि 108 वटा घन्टीका साथसाथै 108 वटा गाईको मुख जसबाट पानी खस्छ त्यो पनि रहेछ सानो मन्दिर भयो गणेशको यो हाम्रो गणेश मन्दिर अनि यहाँबाट हाम्रो इन्ट्री सुरु हुन्छ 108 वटा 108 वटा सिडी भएको र 108 फुट लामो शिवलिङ्ग जाने बाटो शिवपुरधामको यो हाम्रो गाईको 108 वटा मुखबाट पानी पनि आउँदो रहेछ यस्तो बनाएको रहेछ त्यहाँ अनि 108 वटा हाम्रो घन्टीहरू पनि छ हामी चाहिँ भूमिकाहरू जाँदैछ यो पछाडि भएको 108 वटा घन्टी बजिहाल्नु न त कस्तो हुन्छ हाम्रो हामी टाइमको आज पानी आएको छैन त्यो धारामा अब यहाँबाट माथि 108 वटा सिडी चढेर बल्ल जानुपर्ने हो त्यहाँ बन्द छ क्या त्यहाँ के छ यो आज हामी धनगढीको चाहिँ धार्मिक स्थल हजुर चाहिँ यो शिव के मन्दिर हो शिवपुरी धाममा आइएछ हजुर हजुर अनि यहाँ चाहिँ अब फागुन 2 गतेबाट महायज्ञ आउँदैछ अनि सम्पूर्ण चाहिँ श्रद्धालु भक्तजनहरूलाई अनि यहाँ आएर चाहिँ दर्शन गर्न चाहिँ अनुरोध गरिन्छ ल यहाँ माथि जाने कसरी त यहाँ अहिले चापी बन्द रहेछ है यो 108 वटा सिडी छ नि यो 108 फुट ठुलो शिवलिङ्ग हो नि त अँ शिवलिङ्ग यहाँ प्रत्येक वर्ष सप्ताह लाग्छ फागुनको महिनामा फागुन 2 गतेदेखि स्टार्ट हुन्छ अनि तपाईँहरू यहाँ आएर यहाँ चाहिँ दर्शन लिन आशीर्वाद लिनुहुनु अनुरोध छ ठुला ठुला गुरुहरू आउनुहुन्छ है 108 लोकानन्द भन् आमा दिदी भाउजूहरू हुनुहुन्छ फोटो सेसन चाहिँ छ सबैको कुन आइसक्रिम हो बटरस्को छिल नानीले सिद्धु तानको लिन्छस् आज नाइन बेला भयो यत्रो बेला घुमेर हामी सिद्ध पुरी शिव के अरे के खा के धाम रे शिवपुरी धाममा आएर आइसक्रिम खाने बेला भइसक्यो सबैको आइसक्रिम खाने बेला भयो हाम्रो आइसक्रिम हजुरहरू अर्को वर्ष वैशाखमै राम्रो जान पाऊ अरू यदि हुनेवाला आन्टी हेर्दै हुनुहुन्छ भने छिटो छिटो आउनु आउनु हाम्रो दसैँको दक्षिणा पनि बढ्छ आउनु होला छिटो छिटो आउनु होला झन् बढी बढी पाइन्छ एक्साइटेड मोमेन्ट अब हामी धनगढीबाट लाग्यौँ घरतिर ल बाबाई धनगढी ल ए सबै हानु ल धनगढी बस्तार गाई पुग्यो अहिले हामी अब घरतिर लागेको भान्जी नानी सानो र अब हाम्रो ब्लग आज लास्ट हुन्छ अब फुल भिडियो युट्युबमा हेर्नु होला बाई बाई धनगढी